सुतेको मान्छेलाई निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, झकझक आइपुग्छ है। तर निदाएको जस्तो गर्ने मान्छेलाई तिमी कहिले पनि उठाउन सक्दैनौ। अब यो सरकारले जुन अभिनय गरिराखेको छन्, निदाएको अभिनय, त्यो तिमी कहिले पनि उनीहरूलाई झकझकाउनै सक्दैनौ, उठाउनै सक्दैनौ। यसको समस्यालाई यसरी नदेखिया जस्तो गरेर आफ्नै कुर्सी लुचा तानी गरेर बस्न सक्छन्। उहाँहरूले यो कुरा देख्न सक्नुहुन्न। अब एउटा नयाँ बदलाव चाहिँ आउनुपर्छ भन्ने चाहिँ छ। तर अब माननीयज्यूको यो कुर्सी हानहानको दृश्यलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? एकदम मूर्खाइ हो, मूर्खहरूको जमात हो त्यो। अनि अहिले यो जुन अवस्था छ यो भयावह छ, यसलाई शब्दमा बयान गर्नै सकिँदैन। एकदम डरलाग्दो अवस्थामा छौँ हामी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। अलिकति करेन्ट इस्युमा पनि हामी जोड्यौँ होला। अहिले आजको मितिसम्म 23औं दिन डाक्टर गोविन्द केसी, जसले दुर्गम क्षेत्रमा मेडिकल कलेजको स्थापना गरौँ र त्यहाँ पनि मेडिकल शिक्षाको विस्तार गरौँ भनेर पटक पटक, यो 19औं पटक हो अनसनरत हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था एकदम गम्भीर पनि बन्दै गइरहेको छ। यो बिचमा सरकार कहीँ कतै बहिरो भएको जस्तो र उहाँका समर्थकहरू पनि माइती घरमा केही हदसम्म पहिला आउँथे, अहिले त आउन पनि छोडेको जस्तो त्यो अवस्था देखिएको छ। कलाकारले त चुइक्क नबोलेको हुन् कि क्या हो? डाक्टर गोविन्द केसीको यो विषयमा यदि माग जायछ भने समर्थन गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने त कलाकारले पनि आवाज मुखारित गर्नुपर्छ। किनकि कलाकारलाई त मार्गदर्शन गरेर आदर्शको पात्र मानेर समाजमा हिँड्ने धेरै छन्। यसमा चाहिँ तपाईँको भनाइ के छ? होइन, यसमा अब सिधा भनाइ यो छ कि कुनै पनि यदि मानिस कोहीमा एउटा भनिन्छ नि, पुरानो एउटा उखान, सुतेको मान्छेलाई निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, झकझक आइपुग्छ है। तर निदाएको जस्तो गर्ने मान्छेलाई तिमी कहिले पनि उठाउन सक्दैनौ। अब यो सरकारले जुन अभिनय गरिराखेको छन्, निदाएको अभिनय, त्यो तिमी कहिले पनि उनीहरूलाई झकझकाउनै सक्दैनौ, उठाउनै सक्दैनौ। किनभने उहाँहरूलाई साँच्चै नै देशप्रति माया छ, माग यो जायज छ, जनताप्रति उहाँहरू संवेदनशील हुनुहुन्छ भने त उहाँहरूले त्यो मागलाई सहज रूपमा लिनुहुन्थ्यो। यसरी पटक पटक उहाँले अनसन बसेर यो पीडा भोगिराख्नै पर्दैन थियो। सुतेर बसेको मान्छेलाई कसरी जगाउने? अब कि सबैजना उत्रौँ मैदानमा? हामी त तयार छौँ। मेडिकल सेक्टरका साथीहरू त आन्दोलनमा उत्रने तयारी पनि गरिरहनु भएको छ। उहाँको ज्यान तलमाथि भयो भने भोलि के होला भन्ने मेन प्रश्न चाहिँ त्यहाँ उब्जिएको छ। त्यो त त्यसको भागीदार त सरकार हुनैपर्छ। उहाँलाई अलिकति मात्रै तलमाथि भयो भने त कोही पनि चुप लागेर त बस्दैन। अब त्यो दिन आउन दिने कि समयमै सचेत हुने, यो चाहिँ सोच्नु पर्यो। सरकारले, तपाईँले पनि अब बेला बेला स्ट्याटसहरू राखिरहनुहुन्छ यस्तो समसामयिक विषयमा। सरकार किन यतिसम्मको निरीह भएको होला? नागरिकको आवाज त कम्तीमा सुनिदिनु पर्ने होइन र? अब यस्तो कोभिड छ, यो बिचमा प्रश्न आइरहेका छन्। साँच्चै नहसाउ न तिमी, सरकार निरीह भन्दाखेरि हाँसो उठ्छ कि? सरकार कहाँ चाहिँ निरीह? कसरी निरीह भनेको मैले बुझिनँ। मैले भनिनँ, सुतेर बसेको निदाएको एक्टिङ, अभिनय हामी गर्छौँ नि पर्दामा, त्यो अहिले उहाँहरूले गरिराख्नु भएको। यो सरकार त पावरफुल हो नि त, झन् 2/3 को सरकार होइन? निरीह भयो त निश्चित निरीह भन्न मिल्छ? निरीह त हामी प्राणी, हामी जनताहरू। हामी नै दोषी हौँ? हामी दोषी हौँ नि। हामीले सही तरिकाले झकझक्याउन नसकिया हो कि? उहाँहरू त जे पनि चाह्यो भने के हुँदैन। जो सरकार यत्रो देशको समस्यालाई यसरी नदेखिया जस्तो गरेर आफ्नै कुर्सी लुचा तानी गरेर बस्न सक्छन्, उहाँहरूले यो कुरा देख्न सक्नुहुन्न। यो मात्रै प्रसङ्ग भएन, पछिल्लो समयका नियुक्तिहरू पनि विवादित बनेका छन्। जस्तो युवराज खतिवडा जो पूर्व अर्थमन्त्री होइन, राष्ट्रिय सभाको सदस्य भइसकेर पूर्व अर्थमन्त्रीको रूपमा उहाँले चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्य आर्थिक सल्लाहकार भएर जिम्मेवारी पाइरहेको मान्छे 81 अमेरिकाको राजदूतमा नियुक्त गरियो उहाँलाई। र यो प्रसङ्ग आउँदाखेरि चाहिँ अब नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको अहिले पदपूर्ति हुन सकेको छैन, रिक्त छ त्यो पद। कुलमान घिसिङलाई नै पुनर्नियुक्ति गरौँ भनेर पनि धेरै आवाज उठे। कुलमानजीमा कुन क्षमता थिएन र उहाँलाई राखिएन, अथवा युवराज खतिवडामा के चाहिँ क्षमता थियो? पटक पटक उहाँ चाहिँ विभिन्न पदबाली भइरहनु भएको छ भन्ने पनि आछ। यी दुईवटा कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? अनि यस्तो हो, अब सबै कुराहरू कस्तो हुन्छ भने तिमी के चाहन्छौ भन्नेसँग हुन्छ कि तिमी देशको हितमा जाने हो कि तिमी पर्सनल हितमा जाने हो, होइन? यो हाम्रो सरकार जबसम्म आसे पासे आफन्त होइन
चाकडीबाज यस्तो सोचबाट चाहिँ मुक्त हुँदैन तबसम्म देशमा चाहिँ साँच्चै नै विकास चाहिँ हुँदैन है। केही समय अगाडि मैले एउटा सिरिज गरेको थिएँ कि सिंहदरबार। त्यसमा मेरो एउटा संवाद थियो, प्रधानमन्त्रीले भन्ने कि मलाई आसे पासे यस्तोको जमातमा रहनु छैन, म जे निर्णय गर्छु आफ्नो उसले बुद्धिले नै गर्छु भनेर उहाँले धेरै कुराहरू राम्रो गरेको देखाइएको छ कि जब तिमी अर्काको कुरा सुन्छौ, आफ्नो मान्छेलाई बनाउनतिर लाग्छौ, आफ्नो मान्छेलाई स्याहार्नतिर लाग्छौ, खुसी बनाउनतिर लाग्छौ भने देशको बारेमा कहाँ सोध्छ? देश भनेको त यस्तो मान्छे आउनुपर्छ जसमा निस्वार्थ भावना हुनु पर्यो है। जनताहरू उसको परिवार हो, देश उसको घर हो, सिम्पल कुरा है। राष्ट्राध्यक्षले सोच्ने कुरा दुईटा, जनता उसको परिवार हो, देश उसको घर हो। अनि त्यो भएपछि त्यसभित्र भएका सबै कुराहरू त समान हुन्छन् नि। एउटा बाउआमाले आफ्नो छोराछोरीलाई तँलाई तँ बढी खा तँ घटी खा त भन्दैन, खाने बेला त सबैलाई समानै खुवाउँछ, समानै लगाउन दिन्छ भने त्यो समानताको व्यवहार त कहीँ पनि देखिएको छैन नि त। भनेपछि उहाँले देशलाई आफ्नो सम्झिनु पनि भएको छैन राष्ट्राध्यक्षहरूले होइन, र यो हामीलाई परिवार पनि ठान्नु भएको छैन भने बुझ्नु पर्यो हामीले। दिदी जस्तो यी धेरै कुराहरू आइरहँदाखेरि हामीले नेपाली सिनेमाको हिरो हिरोइन होइन परिकल्पना गरेर उहाँलाई फलो गर्ने गर्छौँ, तर देशकै हिरोको रूपमा त कुलमान घिसिङ आज जय जयकार सबैले गाइरहँदाखेरि आम नागरिकको उहाँलाई समर्थन भइरहँदाखेरि कतिले उहाँलाई राजनीतिमा आएर तपाईँ चुनाव लगाएर अब मन्त्री पदमा आउनुपर्छ र सक्षम तपाईँले कार्यकुशलता त्यहाँ देखाउनुपर्छ भनिरहेका छन्। तपाईँलाई के लाग्छ, कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ या पर्दैन, के जस्तो लाग्छ? यसमा चाहिँ म यही नै गर्नुहोस् भनेर भन्न सक्ने मेरो त्यो त छैन होइन। तर मलाई चाहिँ के लाग्छ भने देश चाहिँ अब यो किसिमको नेतागिरी बाट निस्किएर अलि पढे लेखेको मान्छे जसले चाहिँ वास्तवमै होइन देशको बारेमा सोच्ने, जनताको बारेमा सोच्ने, सबै कुराको बारेमा सोच्ने, प्रगतिको बारेमा सोच्ने, आर्थिक उन्नतिको बारेमा सोच्ने यो देशमा के छैन भन न? जडीबुटी छैन कि यहाँ पर्यटनको सम्भावना छैन कि होइन, खनिजहरू छैन कि के छैन? हरेक कुराहरू त छन् नि। तर त्यसलाई व्यवस्थित तरिकाले अगाडि लान सक्ने क्षमता भएको मान्छेहरू पनि चाहियो नि त। चाहना भयो भने जे पनि गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गरिसक्नुभयो कुलमानजीले। भने राष्ट्राध्यक्ष अथवा राष्ट्रलाई हाँक्नको लागि नेता नै हुनुपर्छ भन्ने मान्यताबाट चाहिँ म बाहिर गइसकेको छु होइन। किनभने विगत धेरै वर्षदेखि यही नै परम्पराबाट हामी पीडा भोगिराखेका छौँ नि त। अब एउटा नयाँ बदलाव चाहिँ आउनुपर्छ भन्ने चाहिँ छ। तर अब उहाँले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो उहाँको आफ्नो स्वतन्त्रताको कुरा हो। त्यसमा चाहिँ म यही नै गर्नु भए राम्रो हुन्छ भन्ने चाहिँ भन्न सक्दिनँ। तर समय चाहिँ बदलिसकेको छ। अहिले त अब फेरि यस्तोसम्म भएको छ कि देशको परिस्थिति हामी कोरोनाको महामारीसँग जुधिरहँदाखेरि नागरिकहरू कति भोकभोकै लडिरहेका छन् आफ्नो जीवन बचाउका लागि। यो बखतमा हामीले चुनेर पठाएका माननीयहरू कुर्सी हानिरहेका छन्। सोसियल मिडियामा हेर्ने हो भने त्यो दृश्यहरू निकै भाइरल भइरहेका छन्। प्रदेशको राजधानी कहाँ बनाउने भन्ने विषयमा माननीयज्यूको यो कुर्सी हानहानको दृश्यलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यो त एकदमै मूर्ख्याइ हो होइन। किनभने यस्तो हेर्दाखेरि छक्क परिन्छ कि यस्तो मान्छेहरूको हातमा देश सुम्पिया छौँ भन्ने फिल हुन्छ होइन। उहाँहरूलाई त्यस्तै एग्रेसन देखाउनु छ भने, उहाँलाई रिस पोखाउनु छ भने आफ्नो घरको झ्यालढोका फोड्न गए हुन्छ नि, आफ्नो घरको चाहिँ टेबल कुर्सीहरू ठोके हुन्छ नि होइन। त्यो जनताको पैसाबाट बनेको चिजलाई किन नोक्सान पार्ने होइन। यो चिजले उहाँहरूलाई पछिसम्म नै गाह्रो हुन्छ। यो उहाँहरूले बुझ्नु भएको छैन होइन। एकछिनको रिसलाई, एकछिनको आवेगलाई उहाँहरूले रोकेर संयम धारण गरेर चाहिँ नि वार्तामा आएर किन यस्तो भयो भनेर पहिला त्यसरी जानुपर्ने कि यस्तो किन गरिस् भनेर एकैचोटि त्यो देशको सम्पत्तिलाई चाहिँ त्यस्तो गर्न चाहिँ हुँदैन। त्यो एकदम मूर्ख्याइ हो, मूर्खहरूको जमात हो। त्यो मूर्खले मात्रै गर्छ, बाँदरहरूको जमातले गर्ने कुरा हो, मान्छेले गर्ने कुरा होइन त्यो। अब अहिले कतिले त सङ्घीयता देशलाई पनि भार भयो, आर्थिक रूपमा भार कसरी थेक्ने भन्ने जस्तो प्रश्न उठिरहँदा देश सङ्घीयतामा गइसकेको छ। तपाईँलाई चाहिँ यो सङ्घीयतामा देश गएको ठिक लागेको छ कि छैन? अहिले जुन केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तह होइन, हामी नागरिकको
करबाट राज्यको भारै चाहिँ थेक्नलाई गाह्रो अवस्था, किन भन्दा नागरिकमा पनि आम्दानीको स्रोत त छैन र उहाँहरू जो माननीयलाई हामी पठाइरहेका छौँ उहाँहरूको क्रियाकलाप गतिविधि हेर्दाखेरि त यो सङ्घीयतामा किन गएको जस्तो पनि, किन लगेको होला जस्तो भन्ने प्रश्न त उब्जिया छ नि। होइन, यो स्वाभाविक रूपमा उब्जिने प्रश्न हो, किनभने देश यत्रो छ हेर्नु होइन। प्लेनमा तपाईँ 2-4 घन्टा वरोदोरो गऱ्यो भने नेपाल पुरै तपाईँ भ्याउनुहुन्छ है। त्यस्तो सानो देशलाई यसरी एकदम ठुल्ठुलो सपनाहरू देखाएर जुन लिडरहरूले अगाडि आउनुभयो, हामीले पनि के सोच्यौँ भने होला त सङ्घीयतामा गएपछि देशले साँच्चै नै प्रगति गर्ला, साँच्चै नै उन्नति गर्ला, देश चाहिँ आर्थिक उन्नति गर्ला, सामाजिक उन्नति गर्ला, सबै कुरामा चाहिँ पोख्त होला, हामी चाहिँ एकदमै अन्य देश र चाहिँ हामी एकदमै हुन्छौँ, बलियो हुन्छौँ सबै कुराबाट भन्ने चाहिँ सोच सबैको भयो, हामी सबैको भयो। तर अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ सबैलाई त्यो पश्चाताप चाहिँ भइरहेको छ। यो हाम्रो जस्तो सानो मुलुकको लागि चाहिँ सङ्घीयता भन्ने कुरा चाहिँ कागलाई हेलमेट लगाएको जस्तो भयो भन्ने चाहिँ सबैलाई भइरहेको छ। अब अलिकति विषयान्तर हौँ, यो त थियो करेन्ट इस्युको केही हजुरको धारणा राय बुझ्ने मेरो प्रयास। यो बिचमा फिल्मबाट कतिको अफर आए दिदीलाई? कोरोनाको बिचमा थुप्रै फिल्महरू बन्नका लागि चाहिँ एउटा प्रि प्रोडक्सनको काम भएकोदेखि, स्क्रिप्टको काम भएकोदेखि र कलाकार चयनको कामहरू भएको त्यो देख्दाखेरि दिदीलाई पनि अफरहरू कतिको आए? आयो नआएको भन्छ नि, अब आए पनि र बिचमा फेरि यो लकडाउनले रोकियो पनि, प्लानिङ पनि भइसकेको थियो कतिवटा 2टा फिल्मको त बाहिर गएर सुट पनि गर्ने, सबै अब मेडिकल चेक गरेर सबै गरेर गएर सुट गर्ने भन्ने नि प्लान भएको थियो। तर अहिले त्यो सबै फेरि बन्द भयो। अब बडा दसैँ महान चाड पनि आउँदैछ, केही प्लानिङ छन्? छैन यस्तो। म त यो बडा दसैँ पनि किन आएको जस्तो मलाई लागिरहेको छ। अब यत्रो मान्छेहरू दिनौँ मरिरहेका छन्, धेरै मान्छेहरू सङ्क्रमित भइरहेका छन्। यस्तो अवस्थामा दसैँ आउनु र तिहार आउनुको कुनै उत्साह पनि छैन, त्यो उमङ्ग पनि छैन। यो दसैँ तिहार भन्ने कुरा त हरेक वर्ष आइहाल्छ होइन, चाडपर्व भन्ने कुरा हरेक वर्ष आइ नै राखेको हुन्छ। तर यो जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, यो चाहिँ फेरि रिपिट नहोस् भन्ने चाहिँ भगवान्सँग प्रार्थना गर्दछु। किनभने हाम्रो जस्तो देश यति विपन्न वर्गका मान्छेहरू छौँ हामीहरू है, हामीले कति चिजहरू थ्याक्नै सक्दैन। अनि अहिले यो जुन अवस्था छ यो भयावह छ, यसलाई शब्दमा बयान गर्नै सकिँदैन। हामी एकदम डरलाग्दो अवस्थामा छौँ हामी। अनि यो दसैँ तिहारमा यो भिडभाड पनि नगर्नुहोस् भन्छु म त दर्शकवृन्दलाई। म एकदम रिक्वेस्ट गर्छु, किनमेल गर्न जाँदाखेरि पनि अब होला, अब इच्छा हुन्छ होइन, चाहनाहरू हुन्छन्, सामानहरू किनमेल गरौँ, त्यसमा पनि अलिकति डिस्टेन्सै मेन्टेन गरौँ। किनभने अब अहिले यसको अब उपचार छैन, एउटै यसको उपचार डिस्टेन्स मेन्टेन होइन, एकदम सेनिटाइज गरौँ, आफूलाई हात धुने गर्ने त्यो सबै गर्नुपर्ने भएको हुनाले सहर बजारतिर जाँदाखेरि पनि एकदम आफूलाई चाहिँ सम्हालेर जानुहोस् भनेर भन्न चाहन्छु। र आज हामी जुन स्थानमा बसेका छौँ, दिवान युनिसेक्स होइन, दिवान युनिसेक्स, यसको विषयमा नि केही भनिदिनु नि त। आज हामीलाई यो सेट उपलब्ध छ? बिल्कुल। आज भोलि मेरो सुटिङ छ, त्यसले गर्दाखेरि आज म अलिकति आफ्नो कपाल पनि ट्रिम गरौँ, अलिकति चेन्ज गरौँ हाम्रो, किनभने उहाँहरू मेकअप हेयर पार्टनर भएको हुनाले। अनि हामी एभ्री विक आएर अलिकति आफूलाई चेन्ज देखियोस्, फ्रेस होस्, हामी आफै पनि फ्रेस हुन्छौँ, दर्शकहरूलाई पनि फ्रेस होस् भनेर चाहिँ यहाँ आउने गर्छौँ। अहिले हामी दिवानमा छौँ। र कपालको त केही रूप फेरिया छ, काट्नु भयो? होइन, अब अस्ति न त काटेको, अब फेरि अलिकति ट्रिम गर्छु। किन यो अलिकति बोइकट जस्तो के? हजुर। किन तपाईँलाई यो पहिलेदेखि हो कि? होइन, त्यो म पहिला त धेरै कपाल काट्थेँ एकदम कपाल काट्ने मान्छे हुँ म। लामो भइसकेको थियो, तर अलिकति कपाल झर्न थालेपछि चाहिँ अनि यसो सोचेँ अब यो प्रोग्राम आउँदैछ, अलिकति नयाँ स्टाइलमा नयाँ लुक्समा चाहिँ जाउँ भन्ने सोच आएर काटिदिएको। दिदी चाहिँ कस्तो ड्रेसअप गर्न रुचाउनुहुन्छ? जस्तो आज अलिक फरक ड्रेसअपमा मैले पाएको छु। म जस्तो पनि लगाइदिन्छु, मलाई म यही लुगामा चाहिँ म गर्छु भन्ने नै हुँदैन। मलाई अलिकति लुज हुनुपर्छ लुगा, मलाई टाइट लुगाहरू मन पर्दैन। लुज लाङफाङ परेको जस्तो पनि लगाइदिन्छु म एकदम। तिमीहरूले देखिराखेकै होला मलाई।
मलाई लुज हुनुपर्छ एकदमै आनन्दको जुन लुगा पनि लगाइदिन्छु त्यस्तो केही छैन। धेरैले तपाईँको सक्रियता र तपाईँको भनौँ न त्यो एक्टिभनेस हेर्दाखेरि चाहिँ कहाँबाट एनर्जी आउँछ पनि भनिरहेका छन् कि हुन त मैले तपाईँलाई बुढी बनाउनु खोजे होइन, तर पनि जुन एजमा तपाईँ हुनुहुन्छ, जुन रनिङ एजमा हुनुहुन्छ, त्यो एजलाई कतिले चाहिँ एउटा आलस्यताको अथवा अलि चिन्ताको हो त्यो फिल गर्छन् नि। तर तपाईँको त्यो फ्रेसनेस के सधैँभरि एउटा ऊर्जाशील भएर लाग्नुहुन्छ हरेक काममा, एक्टिङ होस् अथवा जजको रूपमा बस्दाको कुरा होस्, हरेक कुरा गर्दाखेरि त्यो जोस चाहिँ कहाँबाट लिएर आउनुहुन्छ? के कुराले प्रेरित गर्छ तपाईँलाई कि सधैँ ऊर्जावान हुन? थ्याङ्क यू त्यसको लागि, मलाई त्यस्तो देख्नु भएकोमा। तर सबै मानसिकता हो होइन। तपाईँ आफूलाई म अब यति वर्ष पुगेँ के छ र अब आराम गर्ने हो, घरमा बस्ने हो भने सोच्नुभयो भने तपाईँको शरीरले पनि त्यही नै अवस्थामा लान्छ तपाईँलाई। होइन म समयसँगै हिँड्नुपर्छ र ममा त्यही जोस हुनुपर्छ भन्ने तपाईँले सोच्नुभयो भने शरीरले पनि तपाईँलाई त्यस्तै किसिमले डोर्याउँछ। सो सब मानसिकता, खानपान। आगामी योजना केही छन्? योजनाहरू अब बन्दै जान्छन्, अब कुनै पुरा हुन्छन्, कुनै पुरा हुँदैनन्। अब यो अहिलेको उसमा त योजना भन्ने नै छैन। पहिला यो काम सकौँ, अनि हातमा अब फिल्महरू छन्, त्यो फिल्मलाई गर्न सक्ने अवस्था बन्ला नबन्ला त्यही नै शङ्का छ। पहिला त यो अवस्थाबाट चाहिँ कसरी निस्किन सकिन्छ सबैजना, त्यसलाई नै फोकस हौँ भने। अब हामी त्यस्तो अब डक्टरहरू होइन, केही होइन होइन, तर यो अवस्था चाहिँ अलि सामान्य होस् भन्ने चाहिँ चाहना छ। योजनामै चाहिँ गइसकेका छैन केही। मूलतः आज तपाईँ पछिल्लो समय रियालिटी सोमा जजको रूपमा आबद्ध भएर भएका गतिविधिमाथि केन्द्रित कुराकानी रह्यो र केही करेन्ट इस्युमा पनि तपाईँको राय मैले बुझेँ। कुराकानी कस्तो लाग्यो दिललाई? एकदम राम्रो, थ्याङ्क यू स्याम। मलाई धेरै कुराहरू भन्न मन लागेका थिए, त्यो कुराहरू मैले भन्न पाएँ, त्यसको लागि थ्याङ्क यू। अन्तिममा तपाईँ साहित्यप्रति रुचि भएको हुनाले कविता मार्फत केही भन्ने हो? देशको पछिल्लो अवस्थामाथि पनि तपाईँले कोरिरहनु भएको हुन्छ सिर्जनाहरू, अथवा तपाईँले कोरेका विगतका भए पनि कुनै थोरै सुनाउन सकिन्छ अहिले? अहिले त सायद सक्दिनँ होला, किनभने अब करेन्ट इस्युमा लेखेको कविता थियो, त्यो फेसबुकमा पोस्ट गरिसकेँ, त्यो मलाई त्यति खास याद छैन। हस्, आगामी बसाइमा पनि अझ समय सापेक्ष सन्दर्भमा कुराकानी गर्दै गरौँला। समय र समाजका लागि धेरै धेरै धन्यवाद दिललाई, र कोभिडबाट बस्नु होला। सेम टु यु, एकदम सबैजना बस्नु होला है कोभिडबाट। दर्शकवृन्द सबैजना यो अवस्थाबाट चाहिँ निस्किने प्रयास गरौँ। अरू कुनै चिजले हुँदैन, आफै सचेत हुनु पर्यो। यो चाहिँ सबैले आफू पनि सचेत हुनु र अरूलाई पनि त्यो सचेतनालाई बेला बेला चाहिँ भनिराख्नु, यसो गर है, उसो गर है भनेर सम्झाइराख्नुहोस्। यसरी नै बच्ने हो, अरू कुनै उपाय छैन हामीसँग। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमैक्स फैशन वेयर। नेकेड जेन्सको प्यान्ट, ग्राउन्ड जिरो का कपडा, स्पार्क, जॉकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एमैक्स फैशन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एक पटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एमैक्स फैशन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला। प्रोप्राइटर हरि काफ्ले। मोबाइल नम्बर 9851 61 370। एमैक्स फैशन वेयर, अ कम्प्लिट जेन्स कलेक्सन।